विश्वमा यो हाम्रो एउटा पहिचानको अचारा खड्की भनेर त्यो अचारा खड्की अरू कुनै संसारको कुनै पनि देशमा र कुनै पनि जातिमा लगाउँदैन। आफ्नो कल्चर धर्म संस्कृति जोतक नै बस्थे बुढीगंगा गाउँपालिकाको वडा नम्बर 7 डंग्राहा चौकमा मौलिक पहिरनमा सजिएको पूर्ण कदको महिलाको शालिक राखिएको हो। शालिकको बुढीगंगा 7 वडाध्यक्ष पंकज कुमार चौधरीले अनावरण गर्नुभयो। अचरा खर्की पहिरिएर हातमा लोटा र फूलसहित स्वागत मुद्रामा उभिएकी महिलाको शालिक 5 फुट उचाइको छ। थारू संस्कृति अनुसार देखासुनी मुद्राको शालिक सो चोकमा राखिएको छ। थारू समुदायमा विवाहको छिनोफानो गर्न वर पक्षले समूहगत रूपमा कन्या हेर्ने प्रचलन छ। यस्तो प्रचलनलाई शुभ देखासुनी भनिन्छ। देखासुनीको क्रममा कन्या प्रस्तुत हुने मुद्रालाई शालिक मार्फत दर्शाइएको वडाध्यक्ष चौधरीले बताउनुभयो। उहाँले वडा कार्यालयको 3.5 लाख बजेटबाट मूर्ति तथा मूर्तिलाई राख्ने चौतारो निर्माण गरिएको जानकारी समेत दिनुभयो। थारू संस्कृति संरक्षणको उद्देश्य सहित शालिक निर्माण गरिएको उहाँले बताउनुभयो। यो यसबाट यो सम्पूर्ण थारू जाति मा एउटा सन्देश के जान्छ भने हाम्रो जातिमा यस्तो किसिमको परम्पराहरू थियो, यस्तो किसिमको रीतिरिवाजहरू थियो, त्यो झल्काउन खोजेको। यो हाम्रो डङ्गरा गाउँलाई मात्रै होइन, नेपाल अधिराज्यभरका होइन यस्ता अहिरन पहिरनहरू हाम्रो मोरङ सुनसरीमा मात्रै देखिन्छ भनौँ न। विश्वमा यो हाम्रो एउटा पहिचानको अचारा खड्की भनेर त्यो अचारा खड्की अरू कुनै संसारको कुनै पनि देशमा र कुनै पनि जातिमा लगाउँदैन। यो हाम्रो एउटा मूल पहिचानको रूपमा पनि मैले मूर्ति बनाउँछु। सो अवसरमा स्थानीयले पारम्परिक देखासुनीको झल्को दिने गरी कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रमका लागि स्थानीय व्यक्तिहरू वरवधु गरी दुई पक्षमा बाँडिएका थिए। यस्तै एकजना युवतीलाई विवाहयोग्य कन्याको रूपमा प्रस्तुत गरिएको थियो। देखासुनीको वास्तविक अवस्था सृजना गर्न अन्य युवतीहरू समेत सहभागी भएका थिए। सो क्रममा थारू विवाह परम्परा अनुसार वर पक्ष र वधु पक्षले वैवाहिक परम्परा अनुसार सम्पूर्ण गाउँलेका सामु आफ्नो कुल खानदानको परिचय प्रस्तुत गरेका थिए। एकदम बुढो आदमी बड़ा मुश्किल एत ये छौड़ा ना तो अपना अपन गाड़ी में चल गई बुजार हम यार लाठी लागे ठेकते ठेकते ये नहीं ठेसते फोसते कते थी दंगराम देखा सुनी घर तो हमार नाम है कठरलाल माझी उनका छे इना छे जोट का पैसा करे पड़े जरा कथे गोता उदाहरण। सार्वजनिक परिचयसँगै दुवै पक्ष विवाह गर्न सहमत भएपछि कार्यक्रम समापन भएको थियो। देखासुनीको महत्व युवा पुस्तालाई उजागर गर्न शालिक अनावरणको अवसरमा वास्तविक झैं देखिने गरी शुभ देखासुनी कार्यक्रम गरिएको समाजसेवी एवं अधिवक्ता मधुसूदन चौधरीले जानकारी दिनुभयो। थारू संस्कृति संरक्षणको उद्देश्यसहित गरिएको प्रयास सराहनीय रहेको थारू कल्याणकारिणी सभा विराटनगरका अध्यक्ष विद्यानन्द माझीले बताउनुभयो। आफ्न कल्चर धर्म संस्कृति जोतक नै बस्थे तब तक कोही परियो नै हेथे तापन थाल कि कल्चर बचाबे लग्न जो हेते अनावरण त भइ गेलै आर प्रत्यक्ष रूपमे लाइभ देखासुनी भी देख्ने हेथे एकरा देख्न प्रत्यक्ष रूपमे बडा खुसी लाग्लो। इटा कायमके निरन्तरता देवे लग्न कमिटीके इटा समितिके यति वडाध्यक्षजी लगायत ओकर टिमके शालिक अनावरणको अवसरमा फरक ढङ्गको कार्यक्रम प्रस्तुत गरिने भएपछि उल्लेख्य संख्याका स्थानीयले कार्यक्रममा सहभागिता जनाएका थिए। संस्कृति संरक्षणको यो प्रयास सराहनीय छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, बुढीगंगा गाउँपालिका, मोरङ। खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।